र यहाँ खेलाडी परिवर्तन भएको छ नेपालको जतिश श्रेष्ठ मैदान प्रवेश गरेका छन् सुनील बलको स्थानमा पहिलो परिवर्तन जतिश श्रेष्ठ परिवर्तन छन् पछिल्लो पटक उनी अस्ट्रेलियामा व्यावसायिक फुटबल खेलिरहेका थिए र युनिजन लिगका लागि उनी त्रिभुवन आर्मी क्लबमा अनुबन्ध भएर नेपाल आएका थिए र उनले लिगमा गरेको पर्फर्मेन्सको आधारमा अब्दुल्ला अल्मुताहिरले उनलाई नेसनल टिमको क्याम्पमा बोलाएका थिए र यसपटक